अब नेता भन्ने बित्तिकै, लिडर भन्ने बित्तिकै हामीलाई होइन नेतृत्व गर्नुपर्ने व्यक्ति, होइन नेतृत्व गर्नुपर्ने व्यक्ति भन्ने बित्तिकै त शारीरिक र मानसिक दुवै रूपमा फिट हुनु पऱ्यो होइन। तर मैले अहिले सरस्वती अब विभिन्न नेताहरूको चाहिँ सोसल मिडियाहरू हेर्दाखेरि, उनीहरूको गतिविधिहरू हेर्दाखेरि चाहिँ अलिक हाम्रो भनौँ न मेन्टल वेलबिङको लागि चाहिँ यो नेता चाहिँ एकदम आइडियल छ है, हामीले यो चिजलाई फलो गर्नुपर्छ है, यो नेतालाई फलो गर्नुपर्छ है, कति स्वस्थ देखिनुहुन्छ अथवा कति माइन्डफुलनेस, कति शान्त देखिनुहुन्छ भन्ने टाइपको नेताहरू चाहिँ मैले देखेको छैन होइन। त्यसैले किनकि नेता भन्ने बित्तिकै त धेरै व्यक्तिहरूको आइडल हुन्छ हेर्नुहोस् होइन, उसका पछाडिका कार्यकर्ता मात्रै नभएर अन्य आम व्यक्तिहरूको लागि पनि, केटाकेटीहरूको लागि पनि, किनकि प्रत्येक दिन तपाईँ पत्रिकामा अथवा सोसल साइटहरूमा कहीँ हेर्नुभयो भने सबभन्दा पहिला आउने फोटो भनेको त नेताहरूकै हो होइन। अरूको बल्ल जस्तै हामी नेता र खेल खेलाडीकै हेर्ने हो भने पनि नेताको फोटो फ्रन्ट पेजमा छापिन्छ, खेलाडीको भनेको त खेल पेज भनेको चौथो पाँचौँ नम्बरमा जान्छ होइन। हामी अब साइटहरूमा हेर्ने हो भने पनि सुरुमा मेन न्युज भनेको अधिकांश नेताहरूकै हुन्छ, राजनीतिक न्युज हुन्छ, खेलकुद समाचारहरू अलिकति तल हुन्छ। भनेपछि हाम्रो समाजले एउटा आइडियल रूपमा होइन एउटा मेन्टल वेलबिङ अथवा शान्त स्वभावको व्यक्ति अथवा यो व्यक्तिलाई हामीले अनुसरण गर्नुपर्छ है भन्ने मान्ने भनेको त नेता नै हो होइन। र त्यो हाम्रो समाजले खोजिरहेको पनि हुन्छ होइन, भनेर नभनेर हामीले खोजिरहेका हुन्छौँ, त्यसको लागि हाम्रो आँखाहरू एकदम आतुर नै भइरहेका हुन्छन्। तर अहिले हामीले सरस्वती नेताहरूको डेली लाइफहरू हेर्दाखेरि, उनीहरूको सोसल मिडियाहरू यसो अवलोकन गर्दाखेरि चाहिँ अधिकांश नेताहरूको स्ट्याटसहरू हेर्ने हो भने त्यो गाली गर्न अथवा आफूलाई सफाइ दिनलाई प्रयोग भइरहेको मात्रै देखिरहेका छौँ होइन। अझै कतिपय अवस्थामा चाहिँ भिडलाई के मनपर्छ त्यो मनोविज्ञानमा आधारित स्ट्याटसहरू हामी देखिरहेका हुन्छौँ होइन। जस्तो कुनै नेतालाई कुनै प्रकारको आरोप लाग्यो होइन, उसले त जनताको अगाडि अथवा उसले त सदनको अगाडि गएर त्यसलाई भन्नुपर्ने हो नि त होइन, भने उसले त्यो प्लेटफर्म प्रयोग नगरेर चाहिँ सोसल मिडियाहरूमा चाहिँ आक्रोश पोखिरहेको हुन्छ, रिस पोखिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ के देखिन्छ भने उनीहरूको मेन्टल कन्डिसन कस्तो छ भन्ने कुरा त आकलन गर्न गाह्रो छ होइन, तर उनीहरूको मेन्टल वेलबिङ जुन भन्छौँ नि हामी, सुस्वास्थ्य होइन, मानसिक सुस्वास्थ्यको अवस्था चाहिँ त्यति समाजको लागि चाहिँ आइडल बन्न सकेको छैन। नेताहरूको मनोदशालाई हामीले आकलन गर्दाखेरि चाहिँ सबभन्दा अलिकति कमी देखिने भनेको चाहिँ अधिकांश नेताहरू त्यति धेरै क्रिएटिभ देखिँदैनन् हेर्नु होइन, रचनात्मक काम हामीले देख्दैनौँ होइन, त्यो चाहिँ एकदमै कमी देख्छौँ हामी। जस्तै उनीहरूले सहभागी भइरहेको कार्यक्रम पनि तपाईँले हेर्नुभयो भने अधिकांश कार्यक्रमहरू भनेका चाहिँ कार्यकर्ता लक्षित होइन अथवा सत्ता लक्षित होइन, त्यस्तो प्रकारको ठाउँमा चाहिँ बढी समय दिइरहेको हामीले देख्छौँ होइन, न कि कुनै क्रिएटिभ जस्तै कुनै स्कुलमा गएर केटाकेटीसित संवाद गरिरहेको होइन, अथवा चाहिँ अब लामो समयसम्म ड्युटी गरिरहेको प्रहरीहरूसित गएर छलफल गरिरहेको, त्यस्ता दृश्यहरू चाहिँ हामीले टेलिभिजनमा पनि देख्दैनौँ, पत्र पत्रिकामा पनि हामीले त्यो दृश्यहरू देखिरहेका छैनौँ होइन। भनेपछि उनीहरू त्यति धेरै क्रिएटिभ छैनन् होइन। अनि अर्को सोसल लाइफहरू उनीहरूको हेर्ने हो भने चाहिँ तपाईँले भने जस्तै सधैँ हताशमा होइन, केही चिज छुटिरहेको छ भने भनौँ कि गुडिरहेको ट्रेन चढ्नलाई दौडिरहेको छौँ जस्तो किसिमको अनुभूति हामी देख्छौँ होइन। कार्यक्रममा सहभागिता हेर्नुभयो भने पनि अधिकांश कार्यक्रममा केटा यो नेताहरू टाइममा पुग्दैनन्, अन्त ढिलो पुग्नु चाहिँ पर्यायवाची जस्तो भइसक्यो होइन, जति ढिलो पुग्यो त्यति ठुलो नेता भने जस्तो होइन, त्यस्तो किसिमको परिपाटी भइसक्यो। भने पङ्क्चुअल पनि उनीहरू छैनन्, क्रिएटिभ पनि उनीहरू छैनन् होइन, उनीहरूलाई हेरेर हामी कुनै चिज सिक्छौँ भन्ने पनि अहिले छैन होइन। जस्तै कुनै नेतालाई हेरेर हामी केही चिज सिकौँ भन्ने किसिमको त्यस्तो केही पनि छैन होइन। त्यो नहुँदाखेरि त उनीहरूको मेन्टल वेलबिङ होइन को अवस्था त त्यति राम्रो छैन भन्ने चाहिँ अन्दाज चाहिँ लाउन सकिन्छ होइन। त्यो चाहिँ एउटा आकलन गर्ने ठाउँ होइन, उनीहरूको स्ट्याटसहरू हेर्दाखेरि, उनीहरूको व्यवहारहरू, उनीहरूले चयन गरेको शब्दहरू हेर्नुहोस् होइन, नेताहरूले कस्तो प्रकारको शब्द चयन गरिरहेका छन् होइन। उनीहरूले बोल्दाखेरि त हाम्रो केटाकेटीहरूलाई चाहिँ एक किसिमको माइन्डफुलनेस होइन, कुनै प्रवचन सुनिरहेको जस्तो अनुभूति हुनुपर्ने हो नि त होइन। नेताहरू भनेको त वास्तवमा चाहिँ युद्ध हारिसकेका सैनिकहरूलाई पनि युद्ध जित्नको लागि प्रेरणा दिने भन्ने किसिमको हो नि त आइडियल उनीहरू त होइन, त्यो किसिमको देखिँदैन हेर्नुहोस् होइन। उनीहरूको भाषण सुन्ने भने झन् नैराश्यपना आउला भन्ने पो डर लाग्छ मलाई त होइन, त्यो प्रकारको होइन, औलौ बर्बादै हुन थालेछ भन्ने किसिमको, अनि सधैँ सत्ता मात्रै केन्द्रमा हुनुपर्छ भन्ने किसिमको होइन, त्यो अवस्था चाहिँ देखिन्छ। नेताहरूमा धेरै प्रकारको अधैर्यपन देखिन्छ हेर्नु होइन, अधैर्यपन को धेरै उदाहरणहरू हामी हेर्न सक्छौँ, जसले चाहिँ उनीहरूको
मेन्टल वेलबिङ अथवा मनोदशा कस्तो प्रकारको व्यक्ति होला यो भन्ने किसिमको कहिलेकाहीँ सोचाइ मेरो मनमा पनि आउँछ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। केही समय अघि मैले टेलिभिजनमा हेरेँ, एउटा चाहिँ यो प्रभावित होइन भूकम्प प्रभावित क्षेत्रमा एकजना नेता गएको मैले पश्चिममा देखेको थिएँ। उहाँ हेलिकप्टरबाट झर्नुभयो, उहाँ भूकम्प प्रभावित क्षेत्रमा जानुभएको थियो। गइसकेपछि उहाँ त प्रभावितहरूलाई भेट्न जाने हो नि त, तर त्यहाँ के देखिरहेको थियो भने प्रभावितहरूले उहाँलाई चाहिँ ऊ लगाइदिइरहेको थियो, खादा लगाइदिइरहेको थिए, फुल दिइरहेको थिए, होइन त्यो प्रकारको दृश्य होइन। भनेपछि उहाँ त भूकम्प प्रभावित क्षेत्रमा सम्मानित हुन गइराख्नु भएको छ जस्तो किसिमको अनुभूति हुने होइन। जस्तै उहाँको ड्रेसअप होइन, त्यो ड्रेसअप पनि अरूलाई मोटिभेट हुने किसिमको थिएन होइन। किनकि युद्ध कुनै पनि चाहिँ आकस्मिक होइन घटना प्रभावित क्षेत्रमा जाँदाखेरि त राज्य प्रमुखले लगाउने लुगादेखि लिएर उनीहरूले बोल्ने बोलीले त्यहाँलाई प्रभाव परिरहेको हुन्छ। त्यहाँ आशा जचाइरहेको हुन्छ, त्यसले भरोसा दिइरहेको हुन्छ, त्यहाँ काम गर्ने स्वयंसेवकहरूलाई चाहिँ उत्साहित बनाउनु पर्ने हुन्छ होइन। त्यो नभएर त्यहाँ चाहिँ उहाँ सम्मानित हुन गए जस्तो किसिमको होइन, झट्ट हेर्दा अलि लाजमर्दो दृश्य जस्तो किसिमको दृश्यहरू मैले त्यहाँ देखेँ टेलिभिजनको पर्दामा होइन। अनि मलाई के लाग्यो भने अब यो नेताको मनोदशा कस्तो होला अथवा उनलाई सिकाउने व्यक्ति कस्ता होलान् जस्तो किसिमको महसुस भयो। अब त्यही चिजहरू हामीले बाहिर हेर्दाखेरि, मैले मेरो जीवनको धेरै कालखण्ड जापानमा मैले बिताएँ र सन् 2011 त्यहाँको चाहिँ महाभूकम्पको बेलामा म त्यहीँ नै थिएँ होइन। त्यो बेलामा म केही क्षेत्रमा काम पनि गरेँ त्यो बेलामा। त्यो बेलामा उनीहरूको राज्य प्रणालीले जुन जनतासित जुन कम्युनिकेसन गर्यो त्यो दृश्यहरू एकदमै उत्साहित गर्ने किसिमको थियो। म आफै स्वयंसेवकको रूपमा काम गर्दा पनि त्यहाँको प्रधानमन्त्रीले त्यहाँको प्रभावित व्यक्तिहरूको चाहिँ क्याम्पहरूमा गएर घुँडा टेकेर कुरा गरिरहेको, उनीहरूको अगाडि यसरी हात जोडेर बसेर कुरा सुनिरहेको दृश्यहरूले चाहिँ एकदमै त्यहाँका स्वयंसेवकहरूलाई, त्यहाँको अब जुन उद्धारमा खटिएका आर्मी पुरुषहरूलाई उत्साह प्रेरणा दिन्थ्यो। उनीहरू त्यहाँ गएर कुनै राजनीतिक कुरा गर्थेन होइन, त्यहाँ चाहिँ केवल त्यही भूकम्पकै बारेमा उद्धारकै बारेमा मात्रै कुरा गर्ने होइन। त्यसबाहेकका पनि अन्य देशको तपाईँले राजनेताहरूको हेर्नुभयो भने होइन, अघि नै तपाईँले बराक ओबामाको कुरा गर्नुभयो, उहाँको त्यो सिम्प्लिसिटीले धेरैलाई प्रभावित गरिरहेको हुन्छ होइन। अब मोदीकै पनि, हाम्रो भारतको मोदीकै पनि कतिपय चिजमा उहाँलाई स्टन्ट गरेको आरोप त लाग्छ, लाग्न चाहिँ होइन, तर कतिपय चिजहरू त प्रेरणादायी नै देखिन्छ होइन। जस्तै उहाँले जुन पुरस्कार दिँदाखेरि त्यो क्रिएट भएका दृश्यहरू भयो होइन, अनि उहाँकै कतिपय कदमले कतिपय ठाउँहरूको चाहिँ पर्यटन विकास भएको कुराहरू होइन त्यसले प्रेरित गरिरहेको हुन्छ होइन। राजनेता भनेको चाहिँ त्यस्तो हुनुपर्छ हेर्नुहोस् होइन, जसले चाहिँ उनीहरूको मेन्टल हेल्थ पनि राम्रो त हुनु नै पर्यो। राजनेता हेर्दाखेरि हाम्रो मेन्टल वेलबिङ पनि राम्रो हुनु पर्यो कि होइन, हामीलाई वाओ होइन यो त मेरो आइडल हो होइन भन्नु पर्यो। हाम्रा केटाकेटीले पनि भविष्यमा गएर म राजनीति गर्छु र फलना नेता जस्तो हुन्छु भन्ने किसिमको परिपाटी अथवा त्यस्तो किसिमको विकास गर्नलाई त त्यो नेताहरूको पनि त मेन्टल हेल्थ राम्रो हुनु पऱ्यो नि होइन। अब सधैँभरि घृणा मात्रै लेखेर, घृणाकै कुरा मात्रै गरेर, अरूलाई घोषपेच मात्रै गरेर होइन, अनि सधैँ सर्टेन प्रकारका चाहिँ आफ्ना कार्यकर्ताको वरिपरि मात्रै बसेर, अनि त्यो राजनेताको मेन्टल हेल्थ राम्रो छ भन्ने कुरा त होइन कसरी हामीले भन्न सकिन्छ र होइन। भलै हामीसँग त्यस्तो इभिडेन्स नहोला होइन, तर उनीहरूको इमोसनल हेल्थ, उनीहरूको मेन्टल हेल्थमा प्रशस्त सुधार गर्ने ठाउँहरू छ जस्तो मलाई लाग्छ। साधारण त्यहाँ नेताहरूको गाली होइन अथवा आरोप अथवा सधैँ आफूलाई प्रतिरक्षा गर्ने होइन परिपाटी भनेको चाहिँ यो कसो भने भिडलाई हेरेर होइन डिसिजन गर्ने होइन, हितलाई हेरेर होइन होइन, हितलाई हेरेर भन्दा पनि भिडलाई, भिडले के मन पराउँछ, अलिकति प्रो सोसियल क्यारेक्टर भन्छौँ क्या हामी। प्रो क्यारेक्टर सोसियल यो क्यारेक्टर भनेको चाहिँ कहिलेकाहीँ चाहिँ राम्रै पनि हुन्छ होइन, कहिलेकाहीँ चाहिँ यो चाहिँ भिडलाई मात्रै प्रभावित गर्ने प्रकारको हुन्छ होइन। त्यसले गर्दाखेरि उनीहरू चाहिँ के हुन्छ भने आत्मकेन्द्रित हुन्छन् के, आफ्नो बारेमा मात्रै सोच्ने, आफूलाई मात्रै सेन्टर, अलिकति सेन्टर पर्सनालिटी भन्न सक्छौँ हामी, सेल्फ सेन्टर पर्सनालिटी पनि भन्न सकिन्छ यसलाई मनोविज्ञानको भाषामा भन्दाखेरि। आफू चाहिँ सधैँ केन्द्रमा हुनु पऱ्यो होइन, आफू केन्द्रमा भएन भने विचलित हुने, अनि गालीहरू ओकल्ने होइन, अरूलाई चाहिँ घृणा गर्ने होइन, अनि राम्रा कामहरूमा पनि आलोचना मात्रै खोज्ने होइन, त्यस्तो प्रकारको परिपाटी चाहिँ देखिन्छ अधिकांश नेताहरूमा मैले देख्छु होइन। अलि हेर्दै छुच्चो टाइपको प्रविधि के होइन, त्यो किसिमको देखिन्छ होइन, अनि अलिकति क्रिएटिभ हुन नसकेको होइन देखिन्छ। अब कतिपय चिजमा फेरि मैले अब सधैँ नेगेटिभ मात्रै कुरा गरेँ होइन, कतिपय नेताहरूले पछिल्लो समय प्रयास गरेको पनि देख्छु म होइन। अब त्यो सबैले अनुसरण गर्नुपर्छ होइन, जस्तो अब नेताहरूमा कतिपय चिजहरू एकदम राम्रो गुण हुन्छ क्या, जस्तो नेताहरू गाली सहन सक्छन्
होइन तपाईँले कुनै नेताको चाहिँ बाबुराम भट्टराईको तपाईँ ट्विटर अथवा फेसबुकमा जानुभयो भने त्यहाँ आएका कमेन्टहरूमा होइन 99% चाहिँ गाली नै हुन्छन् होइन. तर अब मलाई कहिलेकाहीँ लाग्छ भने त्यो उहाँको चाहिँ त्यो गाली सहने क्षमता कति धेरै रहेछ होइन जस्तो लाग्छ. जस्तै उहाँले एउटा फुलकै चाहिँ फोटो राख्नुभयो भने पनि त्यसमा गाली नै हुन्छ कि. अनि त्यो त हामीले पनि सिक्नु पऱ्यो भने त्यो छ. तर पनि उहाँले फेरि सबै चिजमा राम्रो गर्नुभएको छ भन्ने छैन. अरू हेर्ने भने उहाँले होइन अलिकति चाहिँ भ्रम फैलाउने टाइपको अलिकति गाली गर्ने टाइपको स्ट्याटस पनि लेखिरहेको देख्छु होइन. पछिल्लो समयमा मैले एकजना हाम्रो नेता केपी शर्मा ओलीले लेखेको एउटा बालबालिकालाई सम्बोधन गरेको मैले एउटा चिठी पढेँ होइन. त्यो चाहिँ पोजिटिभ पार्ट हो. वास्तवमा नेताहरूले चाहिँ त्यस्तो चिजलाई होइन मैले त्यो सेयर पनि गरेँ, मलाई त्यो एकदमै पनि लाग्यो होइन. त्यस्तो किसिमको परिपाटी चाहिँ सबै नेताले चाहिँ बढाउनुपर्छ हेर्नु होइन. त्यो नेताले बढायो भने बल्ल चाहिँ होइन हाम्रो लागि चाहिँ नेताहरू आइडल हुन्छन् होइन. अर्को चाहिँ अब त्यो चिज वास्तवमा नेताको मेन्टल हेल्थको पनि राम्रो लागेको छ कि होइन. उनीहरूको पनि त नेता बाहेकको पनि त जीवन छ होइन. उहाँहरूको परिवार छ होइन, उहाँको आफ्नो समाज छ, उहाँको आफ्नो आमा बुवा हुनुहुन्छ, छोराछोरी छन् होइन. त्यो चिजलाई पनि त होइन, त्यो लेगेसीलाई पनि त अहिले हेर्नुहोस् त, हामी सरस्वती हेर्दाखेरि नेताहरूको छोराछोरीहरू के कुरामा बदनाम भइरहेछ होइन. वास्तवमा अहिले त यस्तो छ कि राम्रा नेताका छोराछोरीले पनि म चाहिँ नेताको छोराछोरी हुँ भन्न नसक्ने अवस्था आइसक्यो होइन. त्यो त भनेको त उनीहरूको बुवाले उसको उनीहरूको आमाले राम्रो इक्जाम्पल सेट गर्न नसकेर हो नि त होइन. अधिकांश नेताका छोराछोरीहरू अहिले नराम्रो काण्डमा मुछिएका होइन आइडल हुनुपर्ने व्यक्तिहरू त्यो देखिरहेछन्, जसले गर्दाखेरि राम्रा नेता पनि चाहिँ बिचारा भइरहेछन् जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ होइन. अब नेताको छोरा हुँ भन्ने नै एकदम अप्ठ्यारो स्थिति आइसक्यो. मेन्टल वेलबिङकै लागि मैले चाहिँ समय खर्चिरहेको छु भन्ने नेताहरू चाहिँ मैले एकदमै कम मात्रै देखेको छु होइन. अब कतिपय नेताहरू जस्तै कहिलेकाहीँ मेन्टल हेल्थको कुनै कार्यक्रमहरू हुँदाखेरि चाहिँ दर्शकको रूपमा सहभागी भएको पनि पाएको छ, नपाएको होइन. अहिले पछिल्लो समयमा होइन कतिपय नेताहरूमा त्यो गुण पनि अलिकति डेभलप हुन थालेछ. तर एज अ होल हेर्दाखेरि चाहिँ त्यस्तो परिचय दृश्य देखिँदैन होइन. जस्तै कतिपय नेताहरूको जिम गरिरहेको फोटोहरू अथवा हाइकिङ गरिरहेको फोटोहरू अलिअलि होइन आजकल अलिकति देखिन थालेको छ होइन. तर अधिकांश नेताहरू चाहिँ जस्तै परिवारसित समय बिताइरहेको अथवा चाहिँ कुनै च्यारिटी वर्कमा आफूलाई इन्भल्भ गरिरहेको होइन, जस्तै म यो स्वयंसेवी काम गरिरहेको छु भन्ने टाइपका दृश्यहरू एकदमै कम देखिन्छ होइन. अब हिँड्दाखेरि पनि त्यसरी मान्छेसित कम्युनिकेट गर्न पनि डराएको हो कि भन्ने जस्तो होइन, अगाडि पछाडि सेक्युरिटीहरू राखेर होइन सब कुटी पो हाल्छन् कि भनेर डराए जस्तो किसिमको मानसिकताले गुज्रिरहेको देखिरहेको छु. त्यसैले उहाँहरूले खासै मेन्टल हेल्थलाई समय दिएको जस्तो मलाई लाग्दैन. आवश्यक छ तर सायद अब महसुस पनि कतिपयले गर्नुभएको होला, तर त्यति धेरै कतिपय नेताहरूले योग गर्ने बाहेक अरू चाहिँ मैले खासै देखेको छैन. अब धेरै आलोचना हुँदाखेरि होइन अथवा धेरै प्रकारको गालीहरू सुन्न पर्दाखेरि चाहिँ होइन, प्रत्यक्ष रूपमा हामीले देख्ने भनेको चाहिँ मैले आफूले यसो अन्दाज गर्दाखेरि चाहिँ धेरै केटा यो नेताहरूमा चाहिँ यो क्रिएटिभिटी अलि नभएको हो कि जस्तो मलाई लाग्छ होइन. क्रिएटिभ वर्क खासै देखिँदैन होइन. हामीले सरस्वती हेर्दाखेरि पनि होइन, जस्तै उनीहरूले ल्याउने नीति नियमहरूमा पनि लै नयाँ विषयवस्तु उहाँले सोच्नुभयो है अथवा नयाँ नारा ल्याउनु भयो है भन्ने किसिमको चाहिँ एकदमै कम देखिन्छ. त्यसैले सधैँ त्यो नराम्रो वातावरण अथवा प्रतिकूल वातावरणमा बस्दाखेरि चाहिँ नेताहरूको चाहिँ सबभन्दा पहिला चाहिँ त्यसले असर गर्ने भनेको चाहिँ उनीहरूको क्रिएटिभिटीमै हो होइन. अर्को चाहिँ उनीहरूको पारिवारिक जीवनमा पनि यसले असर गरिरहेको हुनसक्छ होइन. त्यति धेरै बाहिर त आएको छैन होइन, तर हामीले त्यो चाहिँ अन्दाज लगाउन सक्छौँ होइन. एउटा त्यो भयो. अर्को चाहिँ अब शारीरिक रूपमा पनि होइन, कुनै पनि मेन्टल स्ट्रेस लङ टर्मसम्म भयो भने त्यसले विभिन्न प्रकारका शारीरिक समस्याहरू पनि देखा पर्न सक्छ होइन. त्यसैले हामीले सुन्छौँ कतिपय नेताहरू उपचारकै लागि विदेश गइरहेको होइन, अथवा नेपालमै पनि पटक पटक चाहिँ ट्रिटमेन्ट गरिरहेको देखिरहेका हुन्छौँ होइन. त्यसले गर्दाखेरि चाहिँ त्यसले पनि उहाँहरूलाई होइन, जस्तै अब कुनै नेताले चाहिँ योग गर्दैन भने अथवा शारीरिक कसरत गर्दैन भने त्यसमा शारीरिक फाइदाको कुरा पनि त छ नि, मानसिक त छँदैछ होइन. शारीरिक कुराहरूमा पनि उनीहरू कम इन्भल्भ भएको देखिन्छ होइन. त्यसैले उनीहरूको कार्य सम्पादनमा केही न केही असर गरेको हुनुपर्छ होइन. त्यही भएर त हामीले चाहिँ आइडल नेता पाइरहेका छैनौँ नि यत्रो वर्ष होइन. हाम्रो समाजले खोजेको त आइडल नेता हो नि त. पटक पटक यताबाट हुन्छ कि उताबाट हुन्छ कि भनेर हाम्रो समाज त यति प्रयोगात्मक छ होइन, सबैलाई चान्स दिइरहेछ होइन. राजादेखि प्रजालाई दियो चान्स भन्छु कि म चाहिँ होइन. राजाले पनि चान्स पाए होइन, प्रजाले पनि चान्स पाइरहेका छन् होइन. तर त्यो चान्स पाउँदा पाउँदै पनि ल है यो चाहिँ सबैले मान्ने नेता हो है, अथवा मेरो छोरा अथवा मेरो छोरीको लागि चाहिँ नेता भन्ने बित्तिकै यो चिज म चिनाउँछु है भन्ने किसिमको आइडल नेताहरू चाहिँ हामीले पाइरहेका छैनौँ.
त्यो नपाउनुमा चाहिँ केही न केही चाहिँ मेन्टल हेल्थको पनि होइन उनीहरूको मेन्टल वेलबिङको कमी पनि हुनसक्छ। नेताहरूको मादक पदार्थको सेवन सम्बन्धी कुराहरू त हामी प्रशस्त होइन सोसल मिडियामा पनि देखिरहेका हुन्छौँ होइन। र अर्को चाहिँ अब मैले मेरो सङ्गतमा भएका वरपरका कतिपय उहाँलाई हेर्दाखेरि अधिकांशले डायबिटिज होइन हाइपरटेन्सनको औषधि खाइरहेको होइन त्यो चाहिँ मैले देखेको छु होइन। अब मेन्टल हेल्थकै यस्तै स्लिपिङ ट्याबलेटै अथवा मेन्टल हेल्थकै कुनै प्रब्लम खाइरहेको भन्ने कुरामा चाहिँ अब हाम्रो नेपालमै के लाग्छ भने मलाई यो चाहिँ त्यति धेरै ठुलो पब्लिकली भन्ने वातावरण अझै पनि बनिसकेको छैन। अझै पनि जस्तै कुनै व्यक्तिलाई डिप्रेसन छ एङ्जाइटी छ भने चाहिँ यसलाई स्टिग्माको रूपमा होइन एउटा मिथ्याको रूपमा लिने गर्छ होइन। त्यसैले अब जनरल पब्लिकले पनि मिथ्याकै रूपमा लिइरहेको छ, अब नेताहरूले पनि सायद होइन मिथ्याकै रूपमा लिएको हुनुपर्छ होइन। तर मलाई कहिलेकाहीँ म के लाग्छ भने जस्तै कुनै नेताले त्यस्तो कुनै प्रकारको डिप्रेसनको एङ्जाइटीको अथवा कुनै पनि समस्याको औषधि खाइराख्नु भएको छ भने उहाँले पब्लिकली त्यो कुरालाई होइन एउटा पोजिटिभली भनिदिनु भयो भने जस्तै मैले मलाई यो समस्या थियो मैले यो औषधि खाएँ होइन अहिले मलाई चाहिँ राम्रो भएको छ भनेर उहाँले भनिदिनु भयो भने मलाई लाग्छ जनताले त्यसलाईबाट धेरै चिज सिक्न मौका पनि पाउँछ होइन। अनि यो मिथ्याको जुन हाम्रो एउटा समाजमा मिथ्याप्रतिको हाम्रो जुन आन्दोलन छ भन्छु म चाहिँ होइन हामी किनकि उपचारमा भन्दा मिथ्यामा बढी समय खर्च हुन्छ अहिले धेरै मनोविज्ञहरूको होइन। हामी यससित सम्बन्धित भ्रम यससित सम्बन्धित डरलाई नै हटाउन हामी बढी गरिरहेछौँ। त्यसमा चाहिँ अझै राम्रो योगदान है हुन्थ्यो कि जस्तो चाहिँ महसुस चाहिँ हुन्छ मलाई। यति धेरै गाली होइन यति धेरै चाहिँ तपाईँ सोसल मिडियाहरू हेर्नुभयो भने होइन उनीहरूले बोल्ने शब्दहरू होइन उनीहरूले अरूलाई हेपेर बोलेका चिजहरू होइन उसलाई अरूलाई गाली गरिरहेका चिजहरू होइन अनि चौबिसै घन्टाको उनीहरूको चाहिँ त्यो दौडधुप होइन कुनै चिज छुटिरहेको छ कि भन्ने किसिमको हताशपन होइन त्यो देख्दाखेरि त उहाँहरूलाई अनिद्राको समस्या होइन अथवा लो डिसिजन मेकिङको समस्या हुनसक्छ। र त्यो कारणले गर्दाखेरि कतिपय नेताहरू सायद रक्सीहरूको सेवन गर्ने होइन अथवा कतिपय अवस्थामा त साइकाट्रिक इन्टरभेन्सनै गरेर कुनै प्रकारको औषधिहरू नै सेवन गर्नुपर्ने अवस्था त पक्कै पनि होला जस्तो लाग्छ मलाई होइन। पब्लिकली ती कुराहरू नआए पनि होइन अब मादक पदार्थ सेवन गरेको त हामी सुनिरहेका हुन्छौँ कतिपय अवस्थामा, त्यसैले चाहिँ समस्यामा परेका नेताहरूको न्युज पनि हामीले सुनियो देखियो होइन। भनेपछि त्यो पनि त एउटा मेन्टल हेल्थको पार्ट हो नि त, त्यो घटनालाई हामीले मेन्टल हेल्थ पर्सपेक्टिभबाट एनालाइसिस त गरेनौँ होइन, समाजले त्यो कुराबाट सोचेन। तर एक्लोपन त नेताहरूमा पनि हुँदो हो होइन, आफूले सेयर गर्ने अब साथी कसलाई बनाउने, कसैको पनि विश्वास छैन होइन। दसौँ वर्ष बिसौँ वर्ष साथी भनेर आएका साथीहरू होइन, अँगालो हानेर हामी कमरेड भनेर भनिरहेका नेताहरू चाहिँ अहिले होइन अब एक किसिमको उनीहरूको बोली वचनहरू हेर्दा त यी त जन्मजातै दुश्मन हुन् कि भन्ने किसिमको देखिन्छ। भनेपछि त त्यसको असर त पक्कै पनि होइन उनीहरूको मेन्टल हेल्थमा त पर्छ नि, जसले गर्दाखेरि उनीहरू चाहिँ रक्सीको सेवन गर्ने होइन, अनि त्यसै कारणले गर्दाखेरि त्यस्ता घटनाहरू बाहिर आएका पनि हुनसक्छन्। हाम्रो नेता अथवा हाम्रो लिडर खुसी छैन भने त्यो उसको पीडा होइन अथवा उसको मानसिक अवस्थाको प्रत्यक्ष असर चाहिँ हामी जनतालाई पर्छ हेर्नुहोस्। किनकि हाम्रा एभ्रिडेका हाम्रा नीति नियमदेखि लिएर हाम्रो तरकारीको भाउदेखि लिएर हाम्रा केटाकेटी पढ्ने स्कुलको फीदेखि लिएर ती सबै निर्धारणमा कहीँ न कहीँ ती नेताहरूको डिसिजनहरू इन्भल्भ हुन्छ। हाम्रो प्रत्येक दिनको गाँस बाँस कपास नेतासित जोडिएको छ, त्यसैले उनीहरू खुसी छैनन्, उनीहरू मेन्टल्ली स्वस्थ छैनन् भने त्यसको चाहिँ असर हाम्रो चुलोसम्म पर्छ हेर्नुहोस्। देशलाई पर्ने त छँदैछ होइन, हाम्रो चुलो पनि नेताहरूको खुसीसित सम्बन्धित छन् होइन। त्यसैले नेता चाहिँ खुसी हुनु जरुरी छ हेर्नुहोस् होइन। नेताहरू खुसी भयो भने अटोमेटिकल्ली जनतालाई त्यसको प्रत्यक्ष असर पोजिटिभ असर चाहिँ परिहाल्छ होइन। त्यसैले हामी के बुझ्नु पऱ्यो भने नेताहरू भनेका ठुला चाहिँ वरको अथवा पिपलको बोर्ड जस्ता हुन् के, अनि उनीहरूले राम्रो छाया दिएन सके भने हामी त्यसमा ओत लाग्ने हो। अब त्यो पिपलको बोटै सुक्यो भने होइन, त्यो बर नै सुकेर गयो भने त अनि हामी पानी पर्दा अथवा हामीलाई कुनै दुःख पर्दाखेरि हामी त ओत लाग्ने ठाउँ त पाउँदैनौँ होइन। त्यसैले नेताको मेन्टल हेल्थ त एकदमै जरुरी छ हाम्रो लागि पनि।